समाचारपति.com सूचना प्रवाहको बलियो आधार। बडा हार्दिक नमस्कार एवं ज्ञान अभिवादन व्यक्त गर्दै डाक्टर बाबुराम भट्टराईज्यूलाई म आसनबाट निम्त हार्दिक अनुरोध गर्दछु। साथै अन्य सांगठनिक आङ्गिक संगठनहरूलाई रमेश पौडेलजी आसनबाट निम्त अनुरोध छ। मूल विषय केन्द्रको विषय नै त्यो बनिरहेको छ, शक्ति नेपाल पार्टीका बारेमा यत्र तत्र सर्वत्र व्यक्त गरिदिनु भनेको निमित्त म नयाँ शक्ति नेपाल पार्टीका पत्रकार साथीहरू राख्नुपर्छ जस्तो मलाई किन लागिरहेको छैन भने समयको अत्यन्त अभाव छ र प्लेन कति बेला आउँथ्यो भने दिमाग उता गइरहेछ र तपाईँहरू पनि पक्कै पनि हतारमा हुनुहुन्छ। हामीले नयाँ शक्ति नेपालको विधिगत पार्टी घोषणा गत जेठ 30 गते जुन नितान्त नयाँ ढङ्गले गऱ्यौँ त्यसको एउटा विशेष सन्देश छ। विगतमा पार्टीहरू निर्माण गर्दा केही निश्चित मान्छेहरू बन्ने बस्ने र चाहिँ आफ्नै ढङ्गले नीति निर्माणहरू गरेर आफ्नै आसेपासे मान्छेहरू राखेर पार्टी घोषणा गरे जुन एउटा चलन थियो त्यस विपरीत हामीले धन्नै 9 महिनाको तयारीपछि करिब 1 लाख संस्थापक सदस्य बनाएर तिनीहरूले एकैसाथ शपथ ग्रहण गरेर जुन पार्टीको हामीले घोषणा गऱ्यौँ यसको नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि एउटा जिज्ञासापूर्वक चाहिँ हेरिराखिएको चाहिँ अवस्था छ। त्यसको गर्नुको हाम्रो आशय के हो भने नेपालमा अब राजनीतिले एउटा नयाँ चरणमा प्रवेश गरेको छ। गत 8 दशकसम्मको राजनीति पुरानो व्यवस्था फेर्नको निम्ति थियो, निरङ्कुशताका विरुद्ध, राणा शाहीका विरुद्ध, निरङ्कु पञ्चायत व्यवस्थाका विरुद्ध, राजतन्त्रका विरुद्ध लड्ने जुन राजनीति थियो त्यो चरण पार गरेर अब संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि नेपालमा अब आर्थिक सामाजिक रूपान्तरणको राजनीति गर्ने नयाँ चरणमा अब हामी छौँ। त्यसो भएको हुनाले यो निर्माण र रचना गर्ने राजनीतिको चाहिँ ढाँचा नै फरक हुनुपर्छ र आम जनताको नै प्रत्यक्ष सहभागिता हुने ढङ्गले राजनीति पार्टी निर्माण गर्नुपर्छ भन्ने आशयका साथ हामीले पार्टीको जुन घोषणा गऱ्यौँ त्यसको आफ्नै ठाउँमा अर्थ छ र त्यसपछि अब अहिले हामी पार्टी एउटा विस्तारको चाहिँ अभियानमा छौँ र 3 महिनासम्म चाहिँ हामीले एउटा कार्ययोजना बनाएका छौँ असार 15 देखि असोज 15 सम्मको। त्यो भनेको चाहिँ अब हामी तीव्र ढङ्गले आफ्नो पार्टीलाई विस्तार हामी गरेर जान्छौँ र केन्द्रदेखि प्रदेश जिल्ला हुँदै नगर र गाउँका वडावडासम्म चाहिँ हाम्रो पार्टी चाहिँ पुग्नुपर्छ किनकि आगामी 1.5 वर्षभित्र स्थानीय निकाय प्रदेश र सङ्घीय व्यवस्थापिकाको चाहिँ निर्वाचन हुन्छ र त्यति बेला चाहिँ हाम्रो हामीले चाहिँ नेतृत्व लिने गरी अहिलेदेखि नै पार्टी सङ्गठन विस्तारमा लाग्नुपर्छ भनेर हामी सम्पूर्ण शक्ति अहिले हामी त्यता लागेका छौँ। त्यही क्रममा नै म यहाँ पोखरा आएको थिएँ र अहिले हामी 7 प्रदेशमा नै यो प्रकारको चाहिँ प्रशिक्षण कार्यक्रम अथवा भाव सम्प्रेषण कार्यक्रम हामी गर्दैछौँ। अहिले हाम्रो मुख्य लक्ष्य यही छ तर तपाईँले थाहा छ फेरि पनि नयाँ शक्ति नेपालको एउटा पहिचान भनेको चाहिँ अब विकास र समृद्धिमा केन्द्रित भएर हामीले राजनीति गर्नुपर्छ। त्यसैले अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने मूल नाराका सहित पार्टीको जुन घोषणा गरेका छौँ त्यसैमा आधारित भएर हामी अगाडि बढ्छौँ र यसको पूरकको रूपमा चाहिँ हामीले नेपाल जस्तो हिमाल पहाड तराईले बनेको देश मधेसी थारू आदिवासी जनजाति र खस आर्य समुदायले बनेको देशमा यी सबै जातीय समुदायको बिचमा एकता हुनुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ र अर्को कुरा देशमा राजनीति स्थिरता भएन भने विकास र समृद्धि हुँदैन र त्यसको निम्ति हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भने यो विषयलाई हामीले एउटा चाहिँ पूरक हाम्रो राजनीति नारा अघि सारेका छौँ भने तेस्रो कुरा चाहिँ हामीले यो देशमा सुशासन कायम नभएसम्म विकास र समृद्धि हुँदैन। अहिले जुन ढङ्गको एउटा भ्रष्टाचारको चाहिँ दबदबा छ र एउटा डाक्टर गोविन्द केसीले पटक पटक 8 पटकसम्म चाहिँ त्यसमा सुधार ल्याउने भ्रष्टाचारको अन्त्य गर्ने शिक्षा स्वास्थ्य सुधार भनेर आन्दोलन गरिराख्नु परेको अवस्था छ त्यो त उयो टिप अफ द आइसबर्ग भन्छ नि ठुलो चाहिँ हिमुसको चाहिँ एउटा टुप्पो मात्रै हो भने जस्तो भ्रष्टाचारको एउटा सानो टुप्पो मात्रै हो। त्यसले जबसम्म भ्रष्टाचारको निवारण हुँदैन र देशमा सुशासन कायम हुँदैन त्यति बेलासम्म विकास र समृद्धि सम्भव छैन भने यो विषयलाई जोडेर हामीले चाहिँ एउटा अभियान हामी चलाउँदैछौँ र यो नै नयाँ शक्ति नेपालको चाहिँ मुख्य विशेषता हो। र म यस सँगसँगै के पनि आग्रह गर्न चाहन्छु भने तर एउटा देशको जुन अहिलेको समसामयिक अवस्था छ त्यो त्यति सुखद चाहिँ छैन। देशमा 8 दशकको लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनिसकेपछि जनताको एउटा के अपेक्षा थियो भने अब देशमा राजनीति स्थिरता हुन्छ, विधिको शासन कायम हुन्छ र अब सम्पूर्ण शक्ति चाहिँ विकास र समृद्धिमा लाग्छ।
भन्ने जुन जनताको अपेक्षा थियो, तर पुराना राजनीतिक शक्तिहरूले फेरि पनि सरकार बनाउने र गिराउने जुन खेल अभ्यास उनीहरूले सुरु गरेका छन् र देश र जनताका चासोका विषयभन्दा पनि खालि पार्टी र पार्टीभित्रका व्यक्ति र गुटका स्वार्थ र कुर्सीको स्वार्थको निम्ति लड्ने झगडा गरिने एउटा परम्परा हो, त्यो जुन अगाडि बढेको त्यो अत्यन्त दुःखद छ। गत 26 वर्षमा 23 पटक सरकार परिवर्तन भएको छ, सायद आज फेरि अब अर्को सरकार परिवर्तनको श्रृङ्खला चाहिँ आज चाहिँ एउटा चक्र फेरि आज फेरि सायद पुरा हुनेवाला छ भने यसले राम्रो सङ्केत चाहिँ गर्दै, त्यसैले अब हुन त लोकतन्त्रमा एउटा गणितको चाहिँ खेल हुन्छ र त्यहाँ चाहिँ सरकार बन्नु र गिर्नु कुनै अस्वाभाविक कुरा त मानिँदैन, सैद्धान्तिक रूपमा त सही हो, तर देश र जनताको हितमा कुनै खास त्यस्ता मुद्दालाई लिएर सरकार परिवर्तन भन्दा पनि बिल्कुल निजी स्वार्थको निम्ति सरकार बनाउने गिराउने जुन खेलको पुनरावृत्ति भइरहेको छ यो अत्यन्त दुःखद छ। त्यसैले हामी के भन्न चाहिरहेका छौँ भने यसलाई चाहिँ अब कुनै पार्टी र व्यक्तिलाई दोष दिएर हुँदैन, यो व्यवस्थाको शासकीय प्रणालीको निर्वाचन प्रणालीको त्रुटि हो। संविधान बनाउने बेलामा नै हामीले गल्ती गऱ्यौँ, मैले त स्वीकार गरेकै छु र त्यो हामीले संविधान जारी गर्दा पनि भिन्न मत पनि मैले जारी गरिराखेको छु र त्यो भनेको चाहिँ अब हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नै नेपालको जस्तो देशमा लामो अस्थिरता भएको मुलुकमा चाहिँ यसको चाहिँ निदान चाहिँ त्यही हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। त्यसको सँगसँगै देशको जुन जातीय क्षेत्रीय लैङ्गिक विविधता छ त्यसलाई ध्यान दिँदै व्यवस्थापिका संसदलाई पुनः समानुपातिक निर्वाचनमा जाउँ, तर कार्यकारी चाहिँ प्रत्यक्ष आम जनताले निर्वाचन हुने प्रणालीमा जाउँ, त्यसले मात्रै स्थिरता ल्याउँछ भन्ने हाम्रो भनाइ छ। त्यसले अहिले देशमा सरकार परिवर्तनका जुन यो खेलहरू छन् त्यसमा हाम्रो कुनै पनि प्रकारको संहिता चासो हामीले जनाएका छैनौँ, आवश्यक पनि हामी ठान्दैनौँ। हामी के चाहन्छौँ भने यो अवसरलाई चाहिँ नेपाली जनताले चाहिँ शासकीय स्वरूप परिवर्तन गर्ने दिशामा एउटा चेतना अभिवृद्धिको अर्थमा यसलाई लिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। त्यसैले नयाँ शक्ति नेपालले छिटै नै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको पक्षमा जनमत सिर्जना गर्ने, जनपरिचालनका कामहरू गर्ने र एउटा जनदबाव सिर्जना गरेर छिटै एउटा संविधान संशोधनतिर हामी जानुपर्छ, यो ढङ्गले चाहिँ अभियानहरू सञ्चालन गर्ने चाहिँ हाम्रो चाहिँ सोच छ। त्यसैले तपाईँ पत्रकार मित्रहरूले पनि यिनै मुद्दाहरूलाई जनता समक्ष सम्प्रेषण गरिदिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु र अरू केही जिज्ञासा छ भने म राख्न आग्रह गर्छु। धन्यवाद। एमाले 46 साल 47 को परिवर्तन पछिको ब्याज खाएर चाहिँ देशमा आफ्नो अस्तित्व कायम राखिसकेको छ भने हो, माओवादी केन्द्रमा रहेका साथीहरूले पनि यो 10 वर्ष जनयुद्धको ब्याज खाने र त्यसैको बलमा चाहिँ फेरि कुर्सीमा जाने र फाइदा लिने जुन प्रयत्न उहाँले गरिराख्नु भएको छ हो, अरूको तुलनामा नयाँ त हो, तर हामी के भन्न चाहने, काङ्ग्रेस एमाले माओवादी सबै हो पुरानो शक्ति भने, त्यसैले माओवादी केन्द्रका साथीहरूले पनि उयो पुरानै शक्तिकै जस्तै सरकारमा उनी गिराउने खेल गरिराख्नु भएको छ, त्यसलाई हामीले कुनै नयाँ पनि हामीले मानेका छैनौँ। र जहाँसम्म ककसको के के खेल छ भन्ने कुरा हो, तपाईँ हामी सबैले थाहा नै छ, नेपाल एउटा सुगोली सन्धिदेखि यता निरन्तर ढङ्गले एउटा असमान सम्बन्धमा जुन ढङ्गले बाँधिँदै आएको छ त्यसका रहल पहल भन्नुहोस् कि त्यस्ता अभिव्यक्तिहरू नेपालको राजनीतिमा पटक पटक हुने गरेका छन्। त्यसको अन्त्य गर्ने भनेको नयाँ शक्ति नेपालले के भनेको छ भने हामीले देशभित्रको आन्तरिक राष्ट्रिय एकता कायम गरौँ र देशलाई आर्थिक रूपले चाहिँ अन्तर्निर्भर बनाऊ, त्यसो हुन सक्यो भने बल्ल यो परनिर्भरता बाह्य हस्तक्षेपबाट मुक्त पाउन सकिन्छ, नेपाल पूर्ण रूपले स्वाधीन र सार्वसत्ता सम्पन्नको प्रत्याभूति गर्न सक्छ र हामी चाहिँ आन्तरिक रूपमा झगडा गरिराख्यौँ र आर्थिक रूपमा परनिर्भर भइराख्यौँ भने यस्ता चलखेल भइराख्छन् भन्ने हाम्रो स्पष्ट धारणा छ। त्यसैले यसबारेमा हाम्रो अरू थप टिप्पणी केही पनि चाहिँ, त्यसैले अब बन्ने सरकारले चाहिँ छिटोभन्दा छिटो जो देशमा यो मधेसी थारू जनजातिहरूको चाहिँ आन्दोलन छ त्यसलाई सम्बोधन गर्नु पर्यो, र त्यो दोस्रो कुरा गाउँपालिका र नगरपालिकाहरूको सीमाङ्कनहरू गरेर त्यो निर्वाचनको निम्ति आवश्यक तयारी गर्नु पर्यो, अनि त्यसपछि हाम्रो सोच त स्थानीय प्रादेशिक र केन्द्रीय तिनवटै निर्वाचन सँगसँगै गर्दा हुन्छ, यो प्राविधिक रूपमा सम्भव छ भन्ने कुरा विज्ञले भनि पनि राख्नुभएको छ। त्यसले उपयुक्त समयमा जतिसुकै बेला भए पनि एकैचोटि तिनटै निर्वाचन गरियो भने खर्च पनि बच्छ र त्यसले चाहिँ देशको चाहिँ एउटा लोकतान्त्रिक जग बलियो पनि पार्छ भन्ने हामीलाई लाग्छ। तपाईँ आफ्नो लक्ष्यमा कहिले पनि पुग्न सक्नुहुन्न, यदि तपाईँ बाटोमा हिँड्दाखेरि भोग्ने कुकुरलाई ढुङ्गा हानिराख्नुभयो भने तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुन्न भन्नुहुन्थ्यो, त्यसैले कसले के भन्छ भन्ने तिनीहरूलाई ढुङ्गा हान्ने मलाई फुर्सद छैन, म आफ्नो अभियानमा छु, म आफ्नै जीवनकालमा नेपाल समृद्ध बन्न सक्छ भन्ने मान्यता राख्छु, म एउटा राजनीतिक अर्थशास्त्र विद्यार्थी पनि हुँ, रिजनल डेभलपमेन्ट प्लानिङको विद्यार्थी पनि हुँ, एउटा स्पष्ट मलाई सोच छ र अहिलेको लोकतान्त्रिक युगमा लोकतान्त्रिक तरिकाले नै राजनीतिक स्थिरता कायम गर्नुपर्छ, लोकतान्त्रिक स्थिरता मैले भने डेमोक्रेटिक स्टेबिलिटी
चाहिन्छ एउटा डिक्टोरियल स्ट्याबिलिटी होइन जुन तपाईँले डिस्क्राइब गरिएको कुरा दिनुभयो त्यो चाहिँ डिक्टोरियल स्ट्याबिलिटी थियो मैले डेमोक्रेटिक स्ट्याबिलिटीको कुरा गरिराखेको छु र त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतिय प्रणालीमा जानुपर्छ र नेपालीहरू आफैले यो कुरा गर्न सक्छन् हामीले यो मानसिकता त्यागिदिनु पऱ्यो नेपालीले राम्रा काम चाहिँ विदेश गएर मात्रै हुने गणतन्त्र संहिता धर्मनिरपेक्षता समावेशिता विकास समृद्धि यी कुरा चाहिँ विदेशी अनि हाम्रा कुरा चाहिँ के रहेछ नेपालीका के अविकास पछौटेपन सामन्त रूढिवाद यो चाहिँ नेपालीपन गणतन्त्र संहिता विकास समृद्धि विदेशी भन्ने तर्क हुन्छ त्यसले एउटा वृत्तले नेपालीहरूको चाहिँ आत्मबल गिराउने र राम्रा असल कुरा जम्मै विदेशीले गरिदिएको भन्ने र ठिक राम्रा गलत कुराहरू चाहिँ नेपालीको चाहिँ हो भनेर जसरी जनतालाई भ्रमित पार्दैछन् त्यसबाट मुक्त हुनुपर्छ र त्यसपछि नलागौँ भन्ने म मित्रलाई आग्रह गर्न चाहन्छु संविधान बनाएका छौँ र यो संविधानको अपूर्णाचन भन्ने संशोधन गरेर चाहिँ यसलाई अझै समृद्ध हामीले बनाऊँ तर फेरि लोकतान्त्रिक पद्धतिलाई छोडेर अलोकतन्त्रतिर जाने चाहिँ सोच चाहिँ हामी चाहिँ राख्नु चाहिँ हुँदैन म चाहिँ पूर्ण के विश्वस्त छु भने नेपालीहरूले 80 वर्षसम्म रगत र पसिना बगाएर जुन लोकतान्त्रिक गणतान्त्रिक संविधान बनाएका छन् यसमा टेकेर नै आगामी दिन हामी अगाडि बढ्नुपर्छ र लोकतान्त्रिक तरिकाले नै राजनीतिक स्थिरता कायम गर्नुपर्छ र विकास सम्बन्धी जानुपर्छ त्यो सम्भव छ भन्ने विषय म राख्छु अब जहाँसम्म मैले मेरो पालामा त्यो भन्ने कुरा हो त्यो त बलजस्ती गरियो भने त मैले त म त त्यो निर्वाचित प्रधानमन्त्री थिएँ त्यसैले चाहिँ स्वतः नै अन्तर्राष्ट्रिय परम्परा अनुसार जो निर्वाचित प्रधानमन्त्री त्यसले चुनाव गराउनु थियो तर मलाई त त्यहाँ यति ठुलो घेराबन्दी गरेर चुनावमा नै हुन नदिने स्थिति आइसकेपछि त म एउटा संविधान सभाको निम्ति जीवनभरि सङ्घर्ष गरेर मान्छे बरु आफ्नो पद छोडेर भए पनि चुनाव होस् भनेर मैले गरेँ त्यो त मेरो सदाश्यताको कुरा यहाँ पनि घेराबन्दीमै पर्नुभयो होइन यो राजनीतिक दलहरूको घेराबन्दी हो नि राजनीतिक दलहरूले चुनाव भाग नलिएको घेराबन्दी फेरि तपाईँहरू चाहिँ उही अदृश्य छ दृश्य म त भौतिकवादी मान्छे हो म भगवान् विश्वास गर्दिनँ म त मान्छे विश्वास गर्छु म त दृश्य कुरा गरिरहेको छु त्यहाँ त्यही त अलोकतान्त्रिक तरिकाले निर्वाचित प्रधानमन्त्रीले चुनाव गरेर नदिने त्यो त भएकै हो त हामी भाग लिँदैन भन्नुभएकै हो नि त काङ्ग्रेस एमाले भने होइन नलिइसकेपछि त म त चुनाव चाहन्थेँ संविधान चाहन्थेँ त्यसैले मैले अर्को चाहिँ प्रधान न्यायाधीशलाई दिएर भने मैले चुनाव गराएँ तर एउटा तपाईँ नोट गरिराख्नु होला बाबुराम भट्टराई प्रधानमन्त्रीले राजीनामा दिएको छ नेपालमा यस्तो पहिलो उदाहरण छ जहाँ एउटा प्रधानमन्त्री राजीनामा नदिइकन उसले अरूलाई हस्तान्तरण गरेको छ त्यो के हो त यसको वैधानिक प्रश्न के हो त्यो छानबिन गर्नुहोला तपाईँ